लाइभ हेर्नेहरू पनि मुक्त रहनुहुन्छ। यो भ्रमबाट सबै स्वदेश विदेशमा रहनुभएका मित्रहरू मुक्त रहनुहुन्छ, रहनुपर्छ। म अपिल र आग्रह गर्न चाहन्छु, किनभने 5 गतेका दिन जुन बेलामा संसद विघटन भयो, पार्टीका सभापति शेरबहादुर देउवाले त्यही 5 गते अपराह्न पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको मिटिङ बोलाउनु भयो। 5 गतेको बैठकले निष्कर्षमा निकाल्यो र भन्यो कि संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ र यसलाई राजनीतिक रूपमा प्रतिवाद गर्छौं। भोलिपल्ट 6 गते नै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हामीले बैठक बोलायौं। कमरेड प्रचण्डहरू, कमरेड माधव नेपालहरू, कमरेड बाबुरामहरू नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा पुग्नु। हामीले साझा धारणा त्यही निर्माण गर्यौं। पुसको 7 गते केन्द्रीय समितिको बैठक गर्यौं। 9 गते आन्दोलनको कार्यक्रम घोषणा भयो। 13 गते 165 निर्वाचन क्षेत्रमा हामीले प्रदर्शन गर्यौं। पुसको 13 गते, पुसको 25 गते नेपाली कांग्रेसले 165 पछाडि 330 प्रदेश सभामा प्रदर्शन गर्यौं। त्यसपछि तपाईले सम्झिनुभयो भने नगरपालिका स्तरीय, गाउँपालिका स्तरीय, वडा स्तरीय, शुभेच्छुक संस्थाको नेतृत्वमा, भातृ संस्थाको नेतृत्वमा अनि आज 77 जिल्लामा नेपाली कांग्रेस जिल्ला कार्य समितिको नेतृत्वमा कार्यक्रमहरू भइरहेको छ। नेपाली कांग्रेस प्रष्ट छ कि संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो। नेपाली कांग्रेस पार्टीलाई हामीले राख्ने मतहरूको आधारमा होइन, हाम्रो एक्सनको आधारमा, कांग्रेसको निर्णयको आधारमा तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। अनि सँगैमा आन्दोलनमा रहँदै गर्दाखेरि फेरि अर्को प्रश्न पनि उठ्ने गरेको छ। आज मैले प्रवक्ताको नाताले यो पनि प्रश्न पार्नुपर्छ। कतिपयले भन्नुहुन्छ जब मुद्दा एउटै छ भने आन्दोलन किन संयुक्त भइरहेको छैन? कमरेड प्रचण्डहरू त अपिल गरिरहनु भएको छ, कमरेड माधव नेपालहरू त भनिरहनु भएको छ संयुक्त आन्दोलन किन हुँदैन? यसका पछि दुईटा कारण छन् दिदीबहिनी दाजुभाइ। पहिलो उहाँहरू नेपाल कम्युनिस्ट पार्टीकै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एउटा सरकारमै छ, त्यही नेपाल कम्युनिस्ट पार्टी सडकमा छ। विधिवत रूपमा उहाँहरू दुईटा दलको रूपमा स्थापित भइसक्नु भएको छैन र उहाँहरू नेपाल कम्युनिस्ट पार्टीको एउटा समूहले सरकार चलाइरहेको छ र अर्को समूह सडक आन्दोलनमा छ। हामी कुनै राजनीतिक दलसँग संयुक्त आन्दोलनमा जान सक्छौं, कुनै गुटसँग अलग्गै रूपमा आन्दोलनमा जान सक्दैन। यसको अर्थ भोलिको दिनमा हामी संयुक्त हुँदैनौँ भन्ने होइन, तर संयुक्त हुनका लागि केही पूर्व शर्तहरू जरुरी छन्। हामी निश्चय नै संयुक्त हुनेछौँ। मिडियाका साथीहरू मार्फत पनि म सार्वजनिक रूपमा भन्न चाहन्छु, निश्चय नै संयुक्त आन्दोलन मुलुकले अपेक्षा गर्यो भने जरुरी भयो भने हुन्छौं, तर त्यसका लागि केही पूर्व शर्तहरू छन्। विधिवत रूपमा एउटा राजनीतिक दलको मान्यताका साथ उहाँहरूको उपस्थिति एउटा होला। दोस्रो, यो 3 वर्षको बीचमा 2 वर्ष 10 महिना उहाँहरू पनि सरकारमा सँगै हुनुहुन्छ। 2 महिना त भयो नि कमरेड प्रचण्ड र कमरेड माधव नेपालहरू सरकारभन्दा बाहिरिनु भएको, यो सत्य होइन र? यो 3 वर्षको असफलताको समग्र कुरामा कमरेड केपी ओलीलाई भनौँला, तर पुस 5 गते बिहानसम्म त अर्थात् 2 वर्ष 10 महिनासम्म त कमरेड प्रचण्डहरू, कमरेड माधव नेपालहरू पनि सत्तारूढ केही होइन र? यस बीचमा तपाईँ जान्नुहुन्छ मिडिया काउन्सिल विधेयक आयो। मिडियाका साथीहरू आज संयुक्त आन्दोलन किन भइरहेको छैन भन्दै गर्दा यही कुरो सबैभन्दा अगाडि लेख्नुहोस्। तपाईहरुको टाउकोमा तरबार झुन्डाउने गरी मिडिया काउन्सिल विधेयक आउँदै गर्दा कांग्रेसले भन्यो यो गलत। त्यो बेला प्रचण्ड माधवहरू बोल्नुभयो कि बोल्नु भएन तपाईको पक्षमा? त्यो आत्मालोचना गर्नुपर्छ कि पर्दैन? डाक्टर गोविन्द केसीसँग सम्झौता गरेकोलाई उल्टाइयो। हामीले भन्यौ डाक्टर केसीको माग पूरा गर, हामीले भन्यौ अघिल्लो सरकारले पूरा गरेका मागहरू कार्यान्वयन गर। संसदमा जबरजस्त ढंगले मार्शल लगाएर कांग्रेसलाई नियन्त्रणमा लिइराखेर पास गर्दै गर्दाखेरि उहाँहरू केपी ओली सँगसँगै हुनुहुन्छ कि हुनुहुन्न? काठमाडौँ उपत्यकाका गुठीका जग्गाहरू राज्यले नियन्त्रण गर्ने ढंगले जाँदै गर्दा हजारौं दिदीबहिनी दाजुभाइहरू काठमाडौँ, ललितपुर, भक्तपुरबाट उठ्दै गर्दा कांग्रेस गुठी विधेयकको विरुद्धमा बोल्दै गर्दा कमरेड माधव र प्रचण्डहरू सँगसँगै उभिनु भएको थियो कि थिएन? अनि सँगैमा निर्मला पन्त जस्ता प्रकरण हुँदै गर्दा, महिलाहरूमाथि हिंसा हुँदै गर्दा, बलात्कारका घटनाहरू बढेर जाँदै गर्दा एक दिन गृहमन्त्रीजीले संसदमा उभिएर बोल्दै गर्दा भन्नुभयो कैयौं देशहरूको तुलनामा हामी कहाँ कम बलात्कार भएको छ। बलात्कार त अमेरिकामा पनि हुन्छ, विकसित देशहरूमा पनि हुन्छ। यो जवाब दिँदै गर्दा हामीले भन्यौ कमरेड यो गैर जिम्मेवार जवाब हो। केवल 1% को हिसाब नगर्नुस्। एउटा महिला आफैमा पनि 100% हो, एउटी छोरी आफैमा 100% हो। हामीले यो भन्दै गर्दा कमरेड माधव र कमरेड प्रचण्डहरू, कमरेड झलनाथहरू उहाँहरूसँगै हुनुहुन्छ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीले संयुक्त आन्दोलनमा जाने भन्दै गर्दा पहिला उहाँहरू यो विषयमा आत्मालोचित हुनु पर्यो। तरुण दलका अध्यक्षले अघि नै भनिसक्नु, मलाई सम्झना छ 5 दिन 6 दिन अगाडि जब नेकपाकी नेत्री गिरफ्तार हुनु, हामी सबै बोल्यौं मिडियाका साथीहरू खोज्नुहोस्, रामकुमारी झाँक्रीको जति सम्मान हामीले गर्नुपर्छ हामी गर्छौं। हाम्री छोरी हाम्री बहिनी हुनुहुन्छ, तपाईले खोज्नुभयो भने पाउनुहुन्छ मिडिया।
तपाईहरुले छाप्नु भएको छ। रामकुमारी झाँक्रीलाई गिरफ्तार गरिएको तत्काल रिहा गर। नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा वक्तव्य लेख्ने हातहरु यिनै हुन्। हामीले यिनै वक्तव्य लेख्यौं। तपाईहरु भेट्नुहुन्छ? रामचन्द्र पौडेललाई गिरफ्तार गर्दै गर्दा यही देशमा यही माटोमा हुनुहुन्थ्यो होला नि नारायण काजीजी, त्यो पार्टीका प्रवक्ता। लेख्नुभयो? रामचन्द्र पौडेलको उत्तिकै सम्मान, उत्तिकै श्रद्धा जरुरी छैन एउटा पाएको व्यक्तित्वको? त्यसैले प्रश्न के हो भन्दा अहिले मुद्दा मिल्यो भनेर हामी आन्दोलनमा त छौं नि, तर फरक फरक ठाउँबाट आन्दोलनमा छौं। संयुक्त आन्दोलनमा जाँदै गर्दाखेरि आत्मालोचित हुनुपर्ने विषयहरू छन् जुन विषयमा उहाँहरू गम्भीर बन्नुपर्छ। अनि यसो भनिरहँदै गर्दाखेरि संसद विघटनको सन्दर्भमा हाम्रो धारणालाई हामीले एउटा कोडबाट होइन दिदीबहिनी दाजुभाइहरू, 5 वटा फरक फरक कोडहरूबाट संसद विघटन गलत छ भन्ने कुरो राखिआएका छौं। आज म तपाईहरुलाई त्यो विषयमा पनि थोरै लिएर जान चाहन्छु, किनभने मूल रूपमा हामी संसद विघटनको विरुद्धमा छौं। पहिलो कुरो तपाईहरुलाई थाहा छ कि यो संवैधानिक कोडबाट गलत छ, संवैधानिक रूपमै गलत छ। संविधानमा हामीले व्यवस्था गर्यौं कि पटक पटक सरकारहरू बदलिरहे, अस्थिरता भयो, संसद विघटन भइरह्यो, अस्थिरता भयो। त्यसैले संविधानमा 4 वटा व्यवस्थाहरू गरियो जुन व्यवस्थालाई नजरअन्दाज गरेर अहिले संसद विघटनको यात्रामा मुलुक अगाडि बढेको छ। त्यो 4 वटा विषय मूल रूपमा त्यसको स्पिरिट भनेको स्थिरता थियो। पहिलो, सरकार बने पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। त्यसैले हेर्नु भने कमरेड माधवलाई लाग्यो संसदमा उभिनु, बोल्नुभयो, उहाँले भन्नुभयो, गीतै पो गुनगुनाउनु भयो, यो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ। तर संविधानले उहाँलाई कोही माझी बचाइदेऊ भनेर अपिल गर्नलाई गीत गाउन त दियो, तर अविश्वासको प्रस्ताव राख्नलाई छुट दिएन, किनभने संविधानमा लेखिएको थियो 2 वर्षसम्म पाइँदैन। प्रचण्डहरू बोलिरहनु, अविश्वास प्रस्ताव ल्याउनु भएन, संविधानले दिएन। 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने, ल्याउँदै गर्दाखेरि दोस्रो व्यवस्था गरिएको थियो विकल्पको प्रधानमन्त्री उल्लेख गरेर ल्याउनु पर्ने। तेस्रो, त्यो प्रस्ताव पास या फेल भइसकेपछि फेरि 1 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाउने। चौथो, जबसम्म संसदले विकल्प दिन सक्छ तबसम्म संसद विघटन नहुने। यी 4 वटा व्यवस्थाहरू संविधानमा स्थिरताको लागि गरिएको थियो। तर सम्माननीय प्रधानमन्त्रीजीले बोल्दा भन्नुभएको छ संसद विघटन शब्द संविधानमा लेखिएको छ। नभए संविधानको पुस्तक पढ दिदीबहिनी दाजुभाइहरू, निश्चय नै विघटन भन्ने शब्द धारा 76 मा उल्लेख छ, तर सँगैमा क्लज पनि गाँसिएको छ। त्यसलाई बिर्सिदिएर प्रधानमन्त्रीजीले भन्नुभयो विघटन त त्यहाँ लेखिएको छ नि। हो, विघटन लेखिएको छ भन्दैमा विघटन संवैधानिक हुन्छ भन्ने हुन्। संवैधानिक हुनलाई त्यसमा उल्लेख भएको क्लजलाई पनि पूरा गर्नुपर्छ। संविधानको धारा 76 ले उल्लेख गरे बमोजिम जब विश्वासको मत प्रधानमन्त्रीले प्राप्त गर्ने अवस्था भएन भने त्यो अवस्थामा प्रधानमन्त्रीजीले संसद विघटन गर्न पाउने भन्ने निर्वाचन लगत्तै पछि बन्दै गरेको सरकारको हकमा मात्रै व्यवस्था छ। संविधानमा विघटन लेखिएको छ, तर त्यसको लागि उल्लेख क्लजलाई नगाँसिकन गर्नु भनेको के हो भने मेडिकल साइन्समा अपरेसन भन्ने कुरो लेखिएको छ, तर लगनखेलको चोकमा कसैको छाती दुख्यो भनेर यहाँ उभियो भन्दैमा पाटन हस्पिटलको डाक्टर साहब आएर यो रुखको मुनतिर कसैको पनि अपरेसन गर्नुहुन्न। त्यसको लागि निश्चित प्रक्रिया हुन्छ, मान्छेको निश्चित डायग्नोसिस हुन्छ, निश्चित मेडिसिनहरुको प्रयोग हुन्छ। अनि भएन भने अन्तिममा मेडिकल साइन्सले कहाँनिर चिर्नु पर्ने हो, कहाँनिर अपरेसन गर्नुपर्ने हो, अपरेसन गर्छ। त्यसैले मैले उदाहरण दिँदा भन्ने गरेको छु, चाहे फुटबलको मैदानमा भन्नुस्, चाहे मेडिकल साइन्सको सन्दर्भमा भन्नुस्, चाहे संगीतको सन्दर्भमा भन्नुस्, कुनै पनि शब्दको प्रयोग त्यसको तार्किकता अनुसार हुन्छ। निश्चय नै क्रिकेटमा ब्याट्सम्यानले नै ब्याटिङ गर्ने हो, उसैले नै हानेर चौका र छक्का ल्याउने हो, तर ब्याट्सम्यानले ब्याटिङ गर्नुभन्दा अगाडि अर्को साइडबाट कसैले बलिङ गरेन भने त्यतिकै आकाशतिर ब्याट हल्लाइराखेर छक्का आयो चौका आयो भन्न पाइँदैन। त्यसैले राजनीतिमा पनि के हुन्छ भने संसद विघटनको सन्दर्भमा संविधानमा उल्लेख भएको कुरा भन्दा बाहिर गएर प्रधानमन्त्रीजीले जे गर्नुभएको छ यो विषय असंवैधानिक छ हामीले भनेका छौं, र यसको परीक्षण गर्ने सन्दर्भमा यो बेलामा संसद के हुन्छ, कुन रूपमा हुन्छ र मुलुकको राजनीति कसरी अगाडि जान्छ भन्ने सन्दर्भमा हामी सबै यो बेलामा सर्वोच्च अदालततर्फ फर्केर हेरिरहेका छौं। हामी जान्दछौं सर्वोच्च अदालतले संविधानको पुस्तकभित्रबाट फैसला गर्ने हो। सर्वोच्च अदालतका न्यायाधीशहरू नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोका सदस्यहरू हुनुन्। उहाँहरू यो मुलुकको संविधानलाई कानुनलाई पढेर गएका विद्वानहरू हुनुहुन्छ। हामीले समस्यालाई उठान गर्ने हो, यसलाई कुन रूपमा अपरेसन गर्ने, कुन रूपमा समाधान दिने भन्ने सन्दर्भमा संवैधानिक विषयलाई टुङ्गो गर्ने विषय भनेको निश्चय नै सर्वोच्च अदालत हो।
त्यसैले हामी यो बेलामा अपिल र आग्रह गर्न चाहन्छौँ, प्रधानमन्त्रीजी, एउटा जिम्मेवार प्रधानमन्त्रीले के एकपटक पनि भन्नु पर्दैन कि सम्मानित सर्वोच्च अदालतले गरेको फैसला म स्वीकार्छु? हामीले त बार-बार भनेका छौँ, हामी त राजनीतिक दल हौँ, प्रतिपक्षी दल हौँ, सडकमा छौँ, आन्दोलनमा छौँ, तर पनि के भन्दैछौँ हामी भन्दा सम्मानित सर्वोच्च अदालतले, यसका न्यायाधीशहरूले संविधानको पुस्तक भित्रबाट फैसला गर्ने हो, संविधानको कोडबाट व्याख्या गर्ने हो, गर्दै गर्दाखेरि यो संसद विघटन असंवैधानिक छ भन्ने हाम्रो राजनीतिक ठहरलाई कानुनी रूपमा विश्लेषण गर्ने सम्मानित सर्वोच्च अदालतले गर्ने कुरोलाई हाम्रो समर्थन हुन्छ। तर तपाईले सुन्नु भएको छ, एकै पटक मात्रै पनि प्रधानमन्त्रीजीले कहीँ पनि कुनै पनि ठाउँमा, चाहे काठमाडौँको सभामा होस् या काठमाडौँभन्दा बाहिर भएका सभाहरू होस्, कहीँ पनि उहाँहरूले यसलाई अभिव्यक्ति राख्दै गर्दा भन्नुभएको छैन कि हामी यो फैसलालाई स्वीकार्छौँ। संवैधानिक रूपमा असंवैधानिक भएको विषय भएको कारणले हामी सडक आन्दोलनमा छौँ, अनि संवैधानिक कोडबाट मात्रै होइन, राजनीतिक कोडबाट हेर्नु हो भने पनि यो कदमको विरुद्धमा हामी उभिन जरुरी छ। किनभने हामी जान्दछौँ कमरेड केपी ओली संसदीय लोकतान्त्रिक मनोविज्ञानमा हुर्किनु भएको होइन। कुनै बेला जुन बेलामा जुङ्गाको रेखी बसेको थिएन नि, त्यो बेलामा कमरेड केपी ओली मुट्ठी बटार्दै, रेड बुक पढ्दै, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद भन्दै झापाकै आन्दोलनबाट जेलमा जाँदै गर्दाखेरि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने सपनाका साथ सत्तामा जानु भएको थियो। उहाँको जीवनको सुरुवात हुँदै गर्दा जुङ्गाको रेखी नबस्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने थियो। जेल जानुभयो, 1.5 दशक जेल बसेर फर्किएर आउँदै गर्दाखेरि संसारको चित्र बदलिसकेको थियो। संसारको चित्र बदल्यो, सोभियत संघ गुरुङ ढल्यो, पूर्वी युरोपको कम्युनिस्ट सत्ताहरू ढले, बर्लिनको पर्खाल ढल्यो, अनि मदन भण्डारी उहाँ जेलबाट छुटेर आउँदै गर्दा लेख्दै हुनुहुन्थ्यो जनताको बहुदलीय जनवाद भनेर। अनि जेलबाट छुटेर आउँदै गर्दा 46 सालको आन्दोलनमा उहाँहरू लोकतान्त्रिक परिपाटीमा आइपुग्नु। त्यसैले राजनीतिक रूपमा यो विषय किन गम्भीर छ दिदीबहिनी दाजुभाइहरू भने, सुरुवात गर्दै गर्दाखेरि यो संसदीय व्यवस्थाको पक्षमा नरहेका कमरेड केपी ओलीको हातबाट यो कदम हुँदै गर्दा कतै उहाँ अहिलेको मदन भण्डारीले भनेको बहुदलीय जनवादको मनोविज्ञानमा हुनुहुन्छ या स्टालिनले उस बेलामा रोपेको बिउको पक्षमा हुनुहुन्छ, यो प्रश्न तपाईले आफ्नो मानसिकताभित्र राख्नु जरुरी छ। आज कमरेड केपी ओलीको पक्षमा उहाँले बोल्दै गर्दाखेरि हाँस्दै ताली बजाउँदै कम्युनिस्ट पार्टीका युवाहरूलाई आनन्दै होला। म लाइभमा हेर्नुभएका युवाहरूलाई कमरेड केपी ओलीको कुनै पनि सभामा जाँदै गर्दाखेरि धैर्यतापूर्वक उहाँको अनुहारमा हेर्न आग्रह गर्न चाहन्छु कि उहाँको अनुहारमा कम्युनिस्ट आन्दोलनको स्टालिन देख्नुहुन्छ या कम्युनिस्ट आन्दोलनको मदन भण्डारी देख्नुहुन्छ। म जान्दछु नेपालको कम्युनिस्ट युवाहरूमा मदन भण्डारीका प्रति क्रेज छ। हामी पनि मदन भण्डारीका प्रशंसक हौँ, जसले हिंसाको बाटो होइन कम्युनिस्ट आन्दोलनलाई बहुदलीय जनवादको रूपान्तरित बाटोमा लैजाउँ भनेर भन्नु, मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भन्नु। तर कमरेड केपी ओली प्रधानमन्त्री बन्नु भएपछि सबैभन्दा पहिले 2075 साल असोजको 3 गते बेलुकी जुन दिन मदन भण्डारीको निधन भएको 25 वर्ष पुगेको थियो, मदन भण्डारीको भौतिक विदाई भएको 25 वर्ष पछाडि उहाँको वैचारिक पनि विदाई गरेर बहुदलीय जनवादलाई खोपाको भीमसेन बनाएर अनि प्रचण्डसँग हस्ताक्षर गर्दै गर्दा बहुदलीय जनवादलाई थन्क्याएर जनताको जनवाद भन्ने एउटा नयाँ दर्शनलाई प्रस्तुत गर्नतर्फ लाग्नु। त्यसैले राजनीतिक रूपमा प्रतिवाद गर्दै गर्दाखेरि कमरेड केपी ओलीको भाषण सुनेर थपडी बजाउँदै गरेका कम्युनिस्ट पार्टीका युवाहरू हो, यो प्रश्न आफ्नो हृदयमा राखेर सोध्नु होला। तपाईको स्टालिन भन्ने पनि तपाईहरुकै कम्युनिस्ट दर्शनका कुनै बेलाका गुरु हुनुहुन्थ्यो, दुनियाँको सोभियत संघको नेतृत्व गर्नुभएको एउटा स्टालिन नाम गरेको तानाशाह हुनुहुन्थ्यो। तपाईको केपी ओली भित्र तपाईकै माटोको मदन भण्डारीको आत्मा जागृत छ यो बेला कि रुसको स्टालिनको आत्मा जागृत छ? मैले हामीलाई होइन तपाईलाई प्रश्न गरिरहेको छु। तपाईले मदन भण्डारीको आत्मा छ कि स्टालिनको आत्मा छ भन्ने नबुझिकन कमरेड केपी ओलीको समर्थन गर्दै गर्दा तपाई भ्रमको सुरुङमा पुग्दै हुनुहुन्छ। यो नबिर्सिनलाई अपिल र आग्रह गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, तपाईहरु जान्नुहुन्छ नेपाली कांग्रेस पार्टीले यो विषयलाई उठाउँदै गर्दाखेरि मदन भण्डारीलाई किन स्मरण गरेको छ? किनभने संसदीय प्रतिस्पर्धामा उहाँले कम्युनिस्ट पार्टीलाई ल्याउनु, संसदबाट हुने फैसलालाई मान्न भन्नलाई लगाउनु, संसदमा जिते सत्ता हो, संसदमा हारे प्रतिपक्ष हो भन्ने कुरोमा मान्नु। आज मदन भण्डारी कहीँ हुनुहुन्थ्यो भने लेनिनले जुन बेलामा संविधान सभालाई विघटन गराए त्यो खालको मनोविज्ञान भन्दा फरक हुनुहुन्थ्यो भन्दै गर्दाखेरि तपाईले बुझ्नुपर्ने मूल राजनीतिको बाटो भनेको कम्बोडियाको हुनसेनको बाटो होइन, उत्तर कोरियाको किम जोङ इल बन्न पाइएला अहिलेको प्रक्रियाबाट, हिटलर बनौ भन्ने मनोविज्ञान होला अहिलेको बाटोबाट। तर अहिलेको राज्य प्रणाली, अहिलेको राजनीतिक प्रणाली भनेको त्यो प्रणाली होइन।
अहिलेको राजनीतिक प्रणाली भनेको संसदीय व्यवस्थालाई व्यवस्थित गर्न जाने भन्ने प्रणाली हो, परिमार्जित गर्न जाने भन्ने प्रणाली हो। त्यसैले आज यो सरकारले संसद विघटन गरिसके पछाडि म लाइभ हेरिरहनु भएको युवाहरूलाई आग्रह गर्न चाहन्छु, कमरेडहरू, मित्रहरू, युवा साथीहरू, तपाईहरुलाई लागेको होला संसद विघटनमा मलाई के फरक, संसद हुनु र नहुनुमा मलाई के फरक पर्छ, तर एकैछिन तपाईले लाइभ जेमा हेर्दै हुनुहुन्छ नि फेसबुक, त्यो हुनु र नहुनुमा त फरक पर्ला नि। आज सरकारले के गर्दैछ? कांग्रेस तपाईको लागि इस्पात भएर उभियो। कांग्रेसले भन्यो फेसबुकहरुलाई नियन्त्रण गर्ने, ट्विटरहरुलाई नियन्त्रण गर्ने सूचना प्रविधि विधेयक हामीलाई मान्य छैन। संसदमा सूचना प्रविधि विधेयक आयो जसमा भनियो कि केही समय सरकारले तोक्नेछ, त्यसबीचमा दर्ता हुन आएनन् भने रोक लगाइनेछ, रोक लगाउनेछ नेपालमा। त्यो सूचना प्रविधि विधेयकमा भनियो अहिले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर सरकारले ड्राफ्ट गरिरहेको छ संसद विघटन गरेर। त्यसमा भनिएको छ कसैले कसैलाई व्यङ्ग्य गर्यो, कसैले कसैलाई जिस्क्यायो भने जेल जानुपर्नेछ। म एउटा राजनीतिक मान्छे, म अपिल गर्छु, आग्रह गर्छु, कसैलाई पनि विश्व प्रकाशका कुरा मन पर्दैनन् व्यङ्ग्य गर्नुस्। तपाईलाई हामी सम्झाउँला, तपाईलाई धन्यवाद भनौँला, तर तपाईलाई जेल जाने भनेर निवेदन हामी हाल्दैनौँ। हाम्रो पार्टीको कसैलाई पनि गर्नुस्। हामी लोकतन्त्रवादीहरू हौँ। हामी चाहन्छौँ कि जनताले आलोचना गर्नुपर्छ, जनताले व्यङ्ग्य गर्नुपर्छ, मिडियाले कार्टुन बनाउनुपर्छ, मिडियाले प्रश्न गर्नुपर्छ। तर के सामाजिक सञ्जाल सम्बन्धी त्यो निर्देशिका लिएर आएर तपाईको फेसबुक बन्द हुँदै गर्दा तपाईले कसैलाई व्यङ्ग्य गरेर लेख्दै गर्दा तपाईँ जेल जाने कुरोमा सहमत हुनुहुन्छ? अनि बजाउँदै हुनुहुन्छ कमरेड केपी ओलीको सभामा गएर ताली हाल्दै हुनुहुन्छ, सेल्फी खिचेर फोटो। त्यो फेसबुक बन्द भएको भोलिपल्ट बल्ल तपाईलाई सम्झना होला संसद विघटन कति असंवैधानिक थियो, संसद विघटन कति गलत थियो। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु, आफ्नो अभिव्यक्ति स्वतन्त्रता रक्षाको लागि उठ्नुहोस्, आफ्नो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा तपाईँ बोल्नुहोस्। तपाईको अधिकारको पक्षमा कांग्रेस यो तपाईको अधिकार दिलाउनका लागि शहीदहरूले शहादत गरेका छन्। त्यसैले अहिले संसद विघटनको विरुद्धमा जाँदै गर्दाखेरि प्रश्न संसद विघटनको मात्रै होइन, धेरै थरी सपनाहरूलाई विघटन गर्ने प्रयत्न भइरहेको छ भन्ने कुरोलाई तपाईले नबिर्सनको लागि पनि म अपिल र आग्रह गर्न चाहन्छु। किनभने हामी जान्दछौँ सामाजिक सञ्जालमा व्यङ्ग्य गर्नेले कौन सा गल्ती गरेका छन्, सामाजिक सञ्जालमा व्यङ्ग्य गर्नेले कौन सा मुलुकको क्षति गरेका छन्, स्टेजमा उभिएर व्यङ्ग्य गर्नेहरूले कुन कुन रूपमा प्रस्तुत गरिरहेका छन् आफूलाई तपाईहरु जान्नुहुन्छ। कसरी कसरी अभिव्यक्ति आइएको छ, एउटाले अर्कोलाई कसरी कसरी खसालिँदैछ। आज दुईटा कम्युनिस्ट पार्टीका सभाहरू हेर्नुहोस् त, अहिलेसम्म हामीले बोल्दै गर्दा बडा श्रद्धापूर्वक बोलेका छौँ, तर के सुन्नुहुन्छ कमरेडहरूको सभामा? प्रचण्डजीको भाषण सुन्नुहोस् केपी ओलीको बारेमा, या कमरेड केपी ओलीको भाषण सुन्नुहोस् प्रचण्डजीहरूको बारेमा। भेट्न कुहिएका फल भन्नलाई भ्याउनु भएको छ, दुईटा नटबल्टु बिग्रेको भन्न भ्याउनु भएको छ। हिजो मिल्दै गर्दा आन्द्रै गाँस्ने हामी सहमत थिएनौँ। राजनीतिमा कहिले पनि भावनात्मक एकता भन्ने हुँदैन। प्रेमी र प्रेमिकाको बीचमा भावनात्मक एकता होला, राजनीतिमा कार्यगत एकता हुन्छ, राजनीतिमा सैद्धान्तिक एकता हुन्छ। भावनात्मक एकता पनि यस्तो गर्ने आन्द्रै गाँस्दिने, अनि झगडा पनि यसरी गर्ने कि आन्द्रै निकाल्दिने, अनि बोल्दा भन्दिने नौटङ्की नै हो, नाटकै हो। यो के प्रदर्शन गरिरहनु भएको छ देश? आज मैले यहाँ उभिएर के भनौँ, हे पुष्पलाल, हे मदन भण्डारी, हे मनमोहन र आश्रितहरू, हे नेपाल कम्युनिस्ट पार्टीका लागि रगत र पसिना बगाउने शहीदहरू, नौटङ्की नै हो, नाटकै हो भनेर भनिएका अभिव्यक्ति सात समुद्र पारीका मान्छेले सोध्दै गर्दा भने म के भनौँ? एउटा मेरो देशको प्रधानमन्त्री हुन्, अर्को मेरो देशको पूर्व प्रधानमन्त्री हुन्, के म इज्जतका साथ भनौँ? सम्झिनुहोस् त ती अग्रजहरूलाई, ती शहीदहरूलाई, ती गाउँ गाउँमा पसिना बगाउने कार्यकर्ताहरूलाई के यही शैली हो? अनि त्यो बोल्ने शैलीले प्रेरित गर्छ कि गर्दैन अराजक बोल्नका लागि? कसैले अराजक बोल्छ भने पहिला नेतृत्वलाई हेरेर बोल्छ, नेतृत्वले नै अराजक बोलेपछि तलको सदस्यले बोल्छ, एउटा नागरिकले बोल्छ। त्यसैले होशियार सरकार सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने गरी, फेसबुकलाई ट्विटरलाई नियन्त्रण गर्ने गरी कुनै निर्देशिका जारी गर्ने दुस्साहस हुँदैछ भने होशियार नेपाली कांग्रेस पार्टी फेसबुक चलाउने पुस्ताको पक्षमा उभिन्छ, ट्विटर चलाउनेको पक्षमा उभिन्छ। पहिला आफ्नै मुखहरूमा लगाम लगाऊ, फेसबुक चलाउनेको हातमा हत्कडी लगाउनु भन्दा अगाडि आफ्नै मुखहरूमा लगाम लगाऊ। कम्युनिस्ट पार्टीका नेताहरूलाई हामी अपिल गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, संवैधानिक कोडबाट गलत भए जस्तै, राजनीतिक कोडबाट गलत भए जस्तै मानवीय कोडबाट पनि यो कदम गलत छ। आजको देशको दायित्व के थियो?
नेपाल देशको सरकारको मात्रै होइन, संसारैभरिका सरकारहरूको दायित्व के हो? कोरोनाबाट आफ्नो नागरिकको रक्षा गर्ने। संसारभरिका सरकारलाई जनताले मूल्याङ्कन गर्ने, अरू केही कुरा होइन। कतिवटा पुल बन्यो, कतिवटा बाटो बन्यो, कहाँ के भनिएका सपना पूरा भए, अहिलेलाई छोडिदिउँ, माफ गरिदिउँ। अहिले संसारभरिका सरकारहरूको समीक्षा गर्ने, जनताले कुन सरकार जनताको पक्षमा छ, कुन सरकार जनताको विपक्षमा छ, कुन सरकार ठिक छ, कुन सरकार बेठिक छ भनेर निर्णय गर्ने एउटै कुरा मात्रै हो कि महामारीको बेलामा सरकार जनताको साथमा छ कि छैन, जनताको जीवन जोगाउन लागेको छ कि छैन। के हामीले यो सुनेका होइनौँ कि हजारौं किलोमिटरसम्म, सयौं किलोमिटरसम्म खाली खुट्टा पैदल हिँड्दै श्रमिकहरू गएको गाउँ, गर्भवती महिलाहरू लकडाउन भएपछि काठमाडौँमा खानाको सङ्कट भएपछि पैदल हिँडेका होइनन्, गाउँ गाउँ गएका होइनन्। आज ताली बजाउँदै गर्दाखेरि कमरेड केपी ओलीको सभामा गएर ताली बजाउँदै गरेका हे युवाहरू हो, हिजो सयौं किलोमिटर हिँडेर गएका थिए बुढाबालाई, आमालाई, श्रमिक दाजुभाइलाई बिर्सिदिनु हो, स्मृति छैन। अनि तपाईँ ताली बजाउँदै गर्दा ओहो कमरेड केपी ओली पशुपतिमा गएर भगवान महादेवका अघिल्तिर शिर राख्नुभयो भनेर वाह वाह भन्नुभयो। वाह वाह भन्दै गर्दा अब आँसु खस्दैन भन्ने त्यो कवितालाई सम्झिनु हो। अनि तपाईलाई सम्झना छ कि छैन, हामी त धर्ममा विश्वास गर्नेहरू पशुपतिको आँगनमा द्वन्द्वात्मक भौतिकवाद भन्ने एउटा कम्युनिस्ट नेतालाई स्वागत गर्न पाउँदा त खुसी नै हुन्छौँ। हामी मठ मन्दिर चर्च गिर्जाघरहरूमा कम्युनिस्टहरू पनि जाउन् ढोगुन्, हामी खुसी नै हुन्छौँ। तर महादेवको मनमा प्रश्न आयो कि आएन होला कमरेड केपी ओलीलाई हेर्दै गर्दा, हे कमरेड केपी ओली, तिम्रो शासनमा राजु सदा नाम गरेको एउटा मधेसी युवक श्राइन पनि सौभाग्य नपाएर छटपटिँदै जनकपुरमा मर्यो, तिमी त्यहाँ पुगेनौ, पशुपतिमा किन आइपुग्यौ? महादेवले सोच्नुभयो कि सोच्नु भएन होला, भन्नुभयो कि भन्नु भएन होला। राजु सदाको परीक्षणको रिपोर्ट 11औं दिनमा आउँदै गर्दा उनको मृत्यु भएको 7 दिन भइसकेको थियो। आदरणीय दिदीबहिनी दाजुभाइहरू, क्रिया गर्नलाई, खर्च जुटाउनलाई कात्रो छिमेकीबाट उठेको पैसा लिएर जाँदै गर्दाखेरि पशुपतिमा जाँदै गर्दा राजु सदा उहाँले सम्झिनुभयो कि सम्झिनु भएन? त्यति मात्रै होइन, भोकले कोही मर्दैन भन्नु, मानवीय कोणबाट यो संसद विघटन गलत छ। किन भनेको भने यो बेलामा प्रधानमन्त्रीजीको भाषणले भोकले कोही मर्दैन भनेर आफै बाँच्ने होइन, पेटमा आफै अन्न बन्ने होइन, राज्यले लकडाउनको बेलामा हेर्नु पर्थ्यो। तर तपाईलाई थाहा छ, कुनै दूर दराजको गाउँमा होइन, यही काठमाडौँ उपत्यकाको कीर्तिपुरको सडक पेटीमा एक दिन बिहान मर्निङ वाकमा जाने मान्छेहरूले एकजना अलवैसे दाई सुतिरहेको भेटे, उठाउँदै प्रयत्न गरे, उठ्नु भएन। उहाँ सदाको लागि सुत्नु भएको रहेछ। हातमा एउटा नाम्रो रहेछ, सूर्य बहादुर तामाङ नाम गरेको एउटा भरिया दाईको मृत्यु भयो। पशुपतिको आँगनमा गएर कमरेड केपी ओलीले सूर्य बहादुर तामाङलाई सम्झिनुभयो कि सम्झिनु भएन? महादेवको अघिल्तिर टाउको राख्दै गर्दा भगवानले त हेर्ने भनेको अघिल्तिर आएको ढोङको अनुहार होइन, जनतालाई धर्मको कारण प्रभाव पर्छ भनेर पशुपतिमा गएर नाटकै हो भनेर कमरेड प्रचण्डले भने जस्तो भन्दै गर्दा त मजै आउला। तर पशुपतिको नेत्रले त हेरिरहेको हुन्छ कि कीर्तिपुरको सडकमा एउटा मान्छे भोकै मर्दै गर्दा कमरेड केपी ओली त्यहाँ भेटिनुभयो कि भेटिनु भएन? अस्पताल धाउँदै गर्दा स्याङ्जाकी धनमाया गुरुङ कास्कीको 8औं हस्पिटल, यो हस्पिटल गयो भर्ना लिएनन्, त्यो हस्पिटल गयो भर्ना लिएनन्, ज्वरो आएको छ कोरोना होला भर्ना लिएनन्। 8औं हस्पिटलको गेटमा पुग्दै गर्दा पैसा 1 लाख जम्मा गर्नुहोस् अनि हामी उपचार सुरु गर्छौँ भन्दै गर्दा परिवारजनले भोलि ल्याउँछौँ पैसा, आज उपचार सुरु गरिदिनुहोस् भन्दै गर्दा उपचार सुरु नभएर राति 10:30 बजे कास्की जिल्लाको पोखराको एउटा हस्पिटलको बाहिर, पोखरामा पनि लाइभ हेरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा छ, हस्पिटलको गेट बाहिर एउटा धनमाया गुरुङ मर्नुभयो। धनमाया गुरुङ मरेको त्यो समाचार बालवाटारमा पुग्दै गर्दा प्रधानमन्त्रीजीको आँसु खस्यो कि खसेन मलाई थाहा छैन, उहाँको कवितामा त आँसु खस्दैन लेखिएको थियो। र पशुपतिमा पक्कै पनि भगवान महादेवले सोच्नुभयो होला, हे कमरेड केपी ओली, मेरो सामुन्ने त तिमी ढोग्न आयौ, तर धनमाया गुरुङ मर्दै गर्दाखेरि तिमी कहाँ थियौ? त्यसैले यो बेलामा आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो बेलामा मानवीय कोणबाट पनि गलत सारमा एक लाइनमा भन्दै गर्दा जनता कोरोनाको बेलामा सेतो कात्रो बेरिएर घरमा बसेको बेलामा रातो झण्डा फहराउँदै भोट माग्न जाने शासकीय मनोविज्ञान आफैमा अमानवीय छ। जनतालाई चाहिएको भनेको खोप, नेतालाई भोट हाल्दै गरौँ, जनतालाई चाहिने खोप खै भनेर जनताले सोध्दै गर्दाखेरि मलाई भोट देऊ भनेर भन्ने कुरो आफैमा अमानवीय छ। त्यसैले यो बेला सारा संसारभरिको जुनसुकै देशको होस्, हरेक देशको सरकारको मूल्याङ्कन गर्ने भनेको महामारीको बेलामा काम गरे कि गरेन भनेर
त्यसैले कमरेड केपी ओलीको सभामा कहीँ गएर अस्ति भर्खर मैले थपडी बजाएको थिएँ भन्ने कोही हुनुहुन्छ भने मुक्त हुनुहोस् भ्रमबाट। तपाईँले बजाएको थपडी त्यो मर्दै गरेको ढल्दै गरेका सूर्यबहादुर तामाङहरू, धनमाया गुरुङहरू अनि राजु सदाहरलाई बिर्सिएर बजाएका थपडीहरू थिए। आत्मालोचित हुनुहोस्। गलत नेतृत्वको पछि लागिरहेका छौँ भन्ने कुरोमा आत्मालोचित हुनुहोस्। म अपिल र आग्रह गर्न चाहन्छु। किनभने जब जनताले सही विवेक पुर्याउँदैनन् हौसले निरङ्कुश शासकहरू पैदा भएका छन्। निरङ्कुश शासकहरू लोकतान्त्रिक प्रक्रियाबाटै पैदा भएका छन्। जब जनताले सही समयमा सही ढङ्गले खबरदारी गर्न चुक्छौँ नि हामी, त्यसपछि निरङ्कुश शासकहरू पैदा भएका छन्। त्यसैले यो बेलामा त्यो भ्रमबाट मुक्त हुनको लागि पनि म अपिल र आग्रह गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, जानुभयो पशुपति, धर्म अफिम हो भन्दै हुर्किनुभयो। धन्यवाद छ कमरेड। नेपालका सबै कम्युनिस्टहरू हो द्वन्द्वात्मक भौतिकवाद भन्दै धर्म अफिम हो भन्दै हुर्किनुभयो। हामी त भगवानलाई विश्वास गर्छौँ, आमा बाबुलाई भगवान जस्तै मान्छौँ, छिमेकीलाई पनि भगवान सरह मान्छौँ, दुखीको सेवा गर्नुलाई अध्यात्म हो भन्ने ठान्छौँ, मन्दिर जान्छौँ, घन्टी बजाउँछौँ, पूजा गर्छौँ, चन्दन लगाउँछौँ। आज देशभरिका कम्युनिस्टहरू आउनुहोस्, मठ मन्दिरमा आउनुहोस्, हाम्रो तर्फबाट स्वागत छ। तर सँगैमा यो कुरा पनि नबिर्सिकन आउनुहोस् कि धर्म अफिम हो। कमरेड मदन कट्टेलले लेख्नुभएको अस्ति कवितामा सम्झिरहेको छु कि धर्म अफिम हो भनेर हुर्किनुभयो, तर आज पशुपतिमा गएर त्यही अफिमको एक सर्प तानेर आउनुभयो कमरेड भनेर उहाँले भनेको भने म सम्झिरहेको छु। त्यसैले मानवीय कोणबाट यो गलत थियो। यो संसद विघटन यो बेलामा सोच्नुपर्ने भन्दै गर्दा अर्को राष्ट्रियताको कोणबाट, केवल दुईटा कोणबाट कुरो राखेर म टुङ्ग्याउन चाहन्छु। राष्ट्रियताको कोणबाट सोचौँ त, के यो देशले यो बेलामा हिँड्नुपर्ने बाटो यही हो? हाम्रा मित्र राष्ट्रहरूसँगको हाम्रो हार्दिकता छ, द्वन्द्व पनि छ। हामी चाहन्छौँ उत्तरको चीन र दक्षिणको भारतले गरेको समृद्धि ट्विन टावर जस्तो भएर उनीहरूले अग्लाइमा पुगेको समृद्धिबाट लाभान्वित बनौँ। तर हामी त्यत्तिकै सतर्क पनि छौँ। दुईटै देशको कुनै पनि प्रकारको मिचाइबाट हामी मुक्त रहन चाहन्छौँ। चाहे हुम्लामा चीनले सीमा मिचेको घटना होस्, हामी त्यसमा खरो ढङ्गले उभिएर बोल्छौँ। चाहे कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो नक्सामा समाई भारतले गरेको होस्, हामी त्यसमा पनि खरो ढङ्गले बोल्छौँ। तर राष्ट्रियताको रूपमा एक ठाउँमा उभिएर बोल्दै गर्दा सोच्नुहोस् त, अस्ति जेठको 31-32 गतेतिर हामी कसरी एक ढिका भएर संसदमा उभिएका थियौँ। साराले उभिएर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गुनगुनाउँदै सिङ्गो नेपालले हाम्रो नक्सालाई पारित गर्दै गर्दा कुन राष्ट्रिय एकताको मनोविज्ञानमा थियो? आज कहाँको त्यो मनोविज्ञान? कसको कारणले खण्डित भयो? भारतको एउटा टेलिभिजन पत्रकारलाई खरी खोटी अन्तर्वार्ता दिनुभयो। वाह, कमरेड केपी ओली, अहिलेसम्म त कुनै नेताले यसरी बोल्न सकेको थिएन रे। हामी जनताले पनि सोच्नु पर्यो, जनताले बुझ्नु पर्यो, जनताले सम्झिनु पर्यो। गणेशमान सिंहले जस्तै हामी आलोचना जनताको गर्ने साहस राख्दैनौँ। तर गणेशमान सिंहले भन्नुभयो नेपाली जनता 7 सालमा पनि थपडी बजाउँछ, 17 सालमा पनि थपडी बजाउँछ। जनताको त्यही गणेशमान सिंहले भनेको अभिव्यक्ति राखेर भन्छु, भारतको एउटा टेलिभिजन पत्रकारलाई उहाँले हिन्दीमा अन्तर्वार्ता दिएर हप्काउनु भन्दै गर्दा महान राष्ट्रवादी। त्यो विषय त छोडिदियो भने प्रवक्ताहरूलाई, प्रतिपक्षको प्रवक्तालाई छोड्नुहोस्। भारतको कुनै टिभीसँग बोल्नका लागि तपाईँ सत्तारूढ पार्टीको प्रवक्तालाई छोड्नुहोस्। हामी प्रधानमन्त्रीलाई क्या बात भनेर त्यसबेला भन्छौँ, उहाँको समकक्षी त्यो प्रवक्ता होइन, भारतीय प्रधानमन्त्री हो। भारतीय प्रधानमन्त्रीसँग नक्सा अगाडि राखेर यो लिपुलेख, यो कालापानी, यो लिम्पियाधुरा ये नेपालमै पढ्दा है मोदीजी भनेर भनेको भए हामी मान्थ्यौँ। जसरी बिपीले भन्नुभयो माओ त्से-तुङलाई देखाएर यो सगरमाथा यहाँ पर्छ भनेर त्यो नक्सा अहिले पनि छ। तर राष्ट्रियताको त्यो विषयलाई छोडिराखेर, अलपत्र पारिराखेर संसद विघटन गरेर राष्ट्रिय एकतालाई विखण्डित गर्ने के यो बेला थियो? त्यसैले संसद विघटन यो एउटा चुनावमा जाने भनेर रोजिएको बाटो, प्रक्रिया संवैधानिक, कानुनी र मानवीय कोडबाट मात्रै होइन, यो देशको राष्ट्रिय एकतालाई विखण्डित गर्ने ढङ्गले आएको छ। त्यसैले पनि यो अराष्ट्रिय पनि छ, यो अलोकतान्त्रिक पनि छ, यो असंवैधानिक पनि छ। अनि समृद्धिको कोणबाट अन्तिम रूपमा सोचौँ के आज मुलुकले हिँड्ने बाटो यही थियो? हिजो अस्ति भर्खर भनेको होइन कि हामी स्वास्थ्य उपचार गर्न ढिकुटीमा पैसा छैन? ए बाबा, यो देशको जनतालाई जोगाउनका लागि हामीले नै तिरेको करको पैसाले हामीलाई नै उपचार गर भनेर भन्दै गर्दा देशको ढिकुटीमा पैसा छैन, आफै उपचार गर सरकार भन्ने। अनि हामीले नो ट्रिटमेन्ट नो ट्याक्स भनेर हामीले भन्नुपर्ने। तिमी ट्रिटमेन्ट गर्दैनौ, ट्याक्स तिर्दैनौ हामी भनेर हामीले भन्नुपर्ने। स्वास्थ्य सामग्री छैन भनेर रुवाबासी हुनुपर्ने।
कसैले विदेशबाट भेन्टिलेटर देला भनेर विदेशतिर हेरेर बस्नुपर्ने, अनि जुन देशसँग भेन्टिलेटर खरिद गर्ने पैसा छैन, जुन देशसँग खोप खरिद गर्ने पैसा छैन, जुन देश विदेशसँग चन्दा मागेर स्वास्थ्य उपचार गर्ने बेला छ, त्यो देशले अरबौं रुपियाँ लगेर चुनावमा खनाउने के यो सही समय थियो? के चुनावमा लगेर अरबौं रुपियाँ खर्च गर्न मिल्ने थियो? साउदी, कतार, मलेसिया, दुबईमा हेरिरहनु भएको युवकहरू हुनुहुन्छ नि, म सलाम गर्छु तपाईहरुलाई। तपाईले पठाएको रेमिटेन्सले आज देश चलेको छ। तपाई फेसबुकमा लेख्दै हुनु होला कमरेड केपी ओली जिन्दाबाद, कसैले लेख्दै हुन्छ भने होशियार। मैले भनेको यो वाक्यलाई सम्झिनु होला। यो देशमा 10 वर्ष द्वन्द्व भयो, 10 वर्ष मान्छे मरे, मारिए, त्यसबेला पनि देश ढलेन। तपाईले पठाएको रेमिटेन्सले। भूकम्प आयो, भूकम्पले धरहरा ढल्यो, भूकम्पले मानिसहरू मरे, हाम्रो विश्वास ढलेन, फेरि उठ्यौं तपाईको रेमिटेन्सले। नरेन्द्र मोदीजीको कृपाले नाकाबन्दी लाग्यो, तेलको अभाव हो, अन्नको अभाव हो, तर पनि यो देश फेरि पनि बिउज्यो तपाईको रेमिटेन्सले। अनि तपाईले पठाएको रेमिटेन्सले आज जनताको पाखुरामा खोप नपाइरहेको बेला तपाईको रेमिटेन्स अरबौं रुपियाँ लगेर चुनावमा खर्च गर्दैछन्। अनि साउदी, कतार, मलेसिया, दुबईमा बसेर कमरेड केपी ओली जिन्दाबाद लेख्दै हुनुहुन्छ भने तपाई आफ्नै पसिनाका प्रति घात गरिरहनु भएको छ। एकपटक सोचेर हेर्नुहोस् त। प्रश्न को कांग्रेस हो, को कम्युनिस्ट हो, छोड्देऊ। एउटा नवीन राष्ट्रिय भावधारा जागृत गरौँ। हाम्रा आफ्ना आस्थाहरू होलान्, हाम्रा आफ्ना विश्वासहरू होलान्। मलाई मर्दै गर्दा 4 तारे झण्डा ओढेर मर्ने मेरो आकांक्षा छ, चाहना छ, मेरो सपना होला। कसैलाई अर्को पार्टीको झण्डा ओढ्ने भन्ने होला, तर कांग्रेसले जहिले पनि आफ्नो झण्डालाई उच्च बनाउने भन्दै गर्दा जहिले पनि एउटा कर्म गरेको छ कि हामीले सही ढंगले झण्डालाई उच्च बनायौं भने यो झण्डा होइन, यो झण्डा भन्दा माथि चन्द्र र सूर्य अंकित झण्डा राष्ट्रको बलियो भएर उभिन्छ, शिर ठाडो गरेर उभिन्छ भनेर नेपाली कांग्रेसले सोचेको छ। आज साउदी, कतार, मलेसिया, दुबई या गाउँ-गाउँमा श्रम गरिरहेकाहरूले सोच्नुहोस् कि तपाईले कमाएको पसिनाको पैसा लगेर यसरी खर्च गर्दै गर्दा के राष्ट्रिय झण्डालाई गौरव भइरहेको छ? समृद्धिको बाटोमा देखाएका सपनाहरू कहाँ गए? हामीले त ठुलो कुरै गरेका थिएनौं। मेरो अभिव्यक्ति टुङ्ग्याउँदा फेरि म अघिकै सुरुको कुरामा लगेर जोड्न चाहन्छु। 3 वर्ष अगाडि देखाउँदै गरेको सपनामा हामीले बुझाउन सकेनौं जुन सपना, अनि जुन सपनालाई भ्रम मानेर जनताले गएर मत दिनु पनि म त्यही लगेर जोडेर भन्न चाहन्छु दिदीबहिनी दाजुभाइहरू, हामीले त ठुलो कुरै गरेका थिएनौं। हामीले त केवल यति भनेका थियौं कि हामीले गाउँ-गाउँमा पानीको धारा पुर्यायौं। 40% मान्छेले पानी पिएका थिए पञ्चायत कालमा, अहिले 80%ले पिएका छन्। अब 20%लाई पानी पिलाउन बाँकी छ। 18-20%लाई पानी पुर्याउनलाई हामी गाउँमा पानीको धारा पुर्याउन चाहन्छौं। हामीले यो सपना भन्यौं, जनतालाई यो सपना सपना जस्तो लागेन। जनतालाई पानी त पानी, हिन्द महासागरमा पानी जहाजको माथि चाहिँ झण्डा फहराउने सपना सपना जस्तो लाग्यो। तर आज के संसद विघटन गरेर त्यो सपनाको बाटोमा देश जाँदैछ? हामीले भन्यौं गाउँ-गाउँमा गोरेटोहरू पुर्याएका छौं, यतै गोली चल्दा उतै गोली चल्दा, हिंसा हुँदा, अस्थिरता हुँदा गाउँहरूमा बाटो अझै पुर्याउन सकिएको छैन। गाउँमा कालोपत्रेहरू पुर्याइएको छैन। हामी दूरदराजको गाउँमा जहाँ गोरेटो खन्यौं त्यसलाई कालोपत्रे बनाउन चाहन्छौं। दिदीबहिनी दाजुभाइहरू, यो सपना जनतालाई सपना जस्तो लागेन। बाटो त बाटो, तर कालो पत्रे होइन, चुच्चे रेल भएको कुद्ने, पहाडका डाँडा डाँडामा कुद्ने सपना जस्तो लाग्यो। आज संसद विघटन पछाडि यो देशले अरबौं रुपियाँ खर्च गरेर त्यो बाटो हिँड्दैछ, त्यो समृद्धिको बाटोमा जाँदैछ। यो देशले प्रयोग मात्रै गरिरहने, त्यसैले एउटा स्थिर सरकार बनेपछि यो मुलुकले अगाडि जान्छ भनेर जिम्मेवार ढंगले कर्म गर्यौं हामी। आज कसैलाई लागेको छ, यहाँ गाडीमा बस्नुभएका गुरुजीलाई, कन्डक्टर भन्नुभएको भाइ बहिनीलाई, या प्रहरीको सिपाहीलाई तपाईहरुलाई लागिरहेको बेला कांग्रेसले आज लगल खेलको बस पार्कमा यत्रो सभा गरेर हामीलाई दुःख दिइरहेको छ, हामीलाई अप्ठ्यारो परिरहेको छ। तपाईलाई जति अप्ठ्यारो परेको छ नि त्यसको लागि हामी क्षमा चाहन्छौं। तर तपाई सँगैमा यो पनि जान्नुहुन्छ कि आज लगन खेलको बस पार्कमा शान्तिपूर्ण सभा भइरहेको छ। यहाँ कुनै कम्युनिस्ट पार्टीको हातबाट बस जलाए जस्तो गरेर कोही बस जलिरहेको छैन, टायर जलिरहेको छैन। हामीले त त्यसरी आरोप लाग्यो कांग्रेस त कमजोर प्रतिपक्ष, न संसदमा तोडफोड गर्न सक्ने, न सडकमा तोडफोड गर्न सक्ने। हामी जान्दछौं संसद तोडफोड गर्नका लागि केवल 2टा पाखुरा भए पुग्थ्यो रोस्ट्रम भत्काउनका लागि। नेपाल बन्द गरेर, उपत्यका बन्द गर्नलाई कमरेड प्रचण्ड र माधवजीहरुलाई फेरि पनि रहर लाग्ला। हामीले भनेका छौं होशियार, यो नेपाल बन्द हुने होइन, नेपाल खुला हुने हो। जनताले गाउँ-गाउँमा हजारौंको संख्यामा वार्ड-वार्डमा गरेको प्रदर्शन पनि जनताले संसद विघटनको विरुद्ध गरेको प्रदर्शन हो। गाडी जलाएर, गाडी तोडफोड गरेर, श्रमिकको समस्या पारेर, एउटा गरिब बाबुको छोरालाई घाइते बनाएर, कोही आक्रमण गरेर, त्यो खालको क्रान्ति, त्यो खालको संघर्षको पक्षमा हामी छैनौं। तर यसलाई कमजोरी ठानियो,
यो 3 वर्षसम्म हामीले गरेको यो व्यवहारलाई कमजोरी ठानियो। त्यसैले मेरो अभिव्यक्ति अन्तिममा टुङ्ग्याउँदै गर्दा म अपिल र आग्रह गर्न चाहन्छु, हामी संसद विघटनको विरुद्धमा जुट्दै गर्दा कांग्रेसको त्यो शालीनताको पक्षमा पनि जुटौं। कांग्रेस शालीन छ, जिम्मेवार छ, परिपक्व छ। कांग्रेसको पाका नेताले मात्रै होइन, हामी युवा भनिएकाहरूले पनि जिम्मेवार ढंगले अभिव्यक्ति राख्ने गरेका छौं। हामीले भन्ने गरेका छौं कि यो देशमा सबैलाई समाविष्ट गरेर सँगसँगै लिएर जाने ताकत कांग्रेस। फेरि पनि निराशा होला, फेरि पनि द्वन्द्व होला, फेरि पनि विश्वास दिएर जाने शक्ति कांग्रेस। आज विघटन पछाडि पनि मुलुकले कुन रूपमा बाटो लाने, संविधानको भविष्य के होला भन्दै गर्दा हामी आश्वस्त बनाएर भन्न चाहन्छौं दिदीबहिनी दाजुभाइहरू, कम्युनिस्टहरूको द्वन्द्वले ठूलो ठूलो आवाज सुनिएको होला। कमरेड प्रचण्डको सभाबाट ठूलो आवाज सुनिएला, कमरेड केपी ओलीको मञ्चबाट ठूलो आवाज सुनिएला। संख्याहरू पनि लाखौं मान्छे भेला हुने, सडकहरू हामीसँग पर्याप्त छैनन्, तर हजारौं भेला हुने ठाउँमा पनि 5 लाख भेला भएका छन् भन्ने भाषणहरू पनि सुनिएला। ठूला ठूला चर्को कुरा सुनिएला। तर एउटा कुरो नबिर्सिनु होला, गाउँमा जब दुई जनाको झगडा भइरहेको हुन्छ नि, दुई जनाको झगडा भइरहेको बेलामा खेतमा होस् कि चौरस्तामा होस्, फलैचामा होस्, दुई जनाको झगडा हुँदै गर्दा ठूलो ठूलो चर्को चर्को आवाज सुनिएको हुन्छ नि, त्यो बेला लाग्छ कि आवाज त यही सही होला। तर एउटा छेउमा बसेको भलादमी हुन्छ जसले दुईटैलाई यसरी द्वन्द्व गरेर गाउँ भन्दैन है, द्वन्द्व गरेर भविष्य छैन है, मिल्नुपर्छ भनेर सानो स्वरमा बोलिरहेको हुन्छ नि भलादमी हो। त्यही भलादमी हो कांग्रेस। सानो आवाजमा बोलिरहेको होला, सानो स्वरमा बोलिरहेको होला, तर जिम्मेवार बोलिरहेको छ। सबैलाई सँगै लिएर जाने कुरो बोलिरहेको छ। लोकतान्त्रिक गणतन्त्रको भविष्यको बारेमा बोलिरहेको छ। कसैले पनि नसोचुन् लोकतान्त्रिक गणतन्त्रको सरकारहरूले काम गर्दै गर्दा कमजोरी भयो भनेर, व्यवस्थाले गरेको कमजोरी होइन, अवस्थाका प्रतिको कमजोरी हेरेर व्यवस्थाकै विकल्प खोज्ने भनेर पुराना चिहानहरूतिर फर्किने भन्ने कसैले सपना देखेको छ भने पुरानो चिहानतिर होइन, नयाँ बिहानतिर कांग्रेसकै नेतृत्वमा यो मुलुक फेरि पनि लाग्छ। ढिलो होला, चाँडो होला, चुनाव त फेरि पनि हुनु नै छ। अहिले होला, भोलि होला, यो वर्ष होला, अर्को वर्ष होला, चुनाव त फेरि पनि हुनु नै छ। त्यो बेलामा ललितपुर यो पाटन संघर्ष बने, संघर्षका लागि चुरमुराएर पाटन अब अझै जागरुक भएर उठ्नु छ। चुनाव भए चुनावको लागि उठ्नु छ। म पाटनलाई, ललितपुरलाई अन्तिममा त्यही सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। तपाईहरु सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, प्रतिगमन ढल्नका लागि सिंहदरबार भित्र होस्, बालवाटारमा होस्, हिजो नारायणहिटीमा 62-63 अगाडि 46 मा होस्, 62-63 मा होस्, त्यहाँनिर प्रतिगमन ढल्दै गर्दाखेरि पाटन उठ्यो रे, पाटन आयो रे, ललितपुर बिउज्यो रे भन्दै गर्दाखेरि त्यहाँ ढलेको थियो। अहिले पनि तपाईहरु बिउजिने दिशामा जाँदै हुनुहुन्छ। त्यो जाने अटोट र अभियानलाई अगाडि बढाउनलाई म अपिल र आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक पुरै ललितपुर घन्किने गरी जोडले चाहिँ नेपाल भन्दिन अनुरोध गर्दछु। जय नेपाल, अझै जोडले भनिदिनुहोस्। जय